Hello guys, once again welcome back to my channel. It's me Leona अनि हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। यसैगरी आउँदो 2081 को चाहिँ सबैजनालाई ह्यापी तिहार गाइज एन्ड दिस इज तिहार स्पेशल भिडियो किनकि तिहारमा एकदम धेरै रङ्गी बिचङ्गी यु क्यान सी रङ्गी चङ्गी त के भन्नु तीनटा चारवटा कलर बाइक सेम कलर सबै मिठाईको तर पनि तिहार भन्ने बित्तिकै मिठाई आउँछ नि त अभियसली मिठाई पसन्द यति धेरै मान्छेहरू कति धेरै भाइटिकाको लागि भनौँ लक्ष्मी पूजाको लागि भनौँ कति धेरै लिन आइरहन्छ नि सो गाइज मैले चाहिँ तिहार स्पेसलको लागि चाहिँ मैले चाहिँ आज लिएर आएको छु हजुरहरूको सामु यति धेरै मिठाई यो चाहिँ अराउन्ड 1 kg छ है गाइज बिलिभ लाग्दैन भने यु क्यान त्यो के भन्छ अरे मिठाई पसलमा जाऊ अनि जोखा कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 pieces अफ मिठो गुलियो चिजहरू अनि मैले चाहिँ सुगर नखाएको एकदम धेरै वर्ष भइसक्यो अनि हजुरहरूलाई इन्टरटेन गराउनको लागि चाहिँ मैले खास यो भिडियो लिएर आएको हो नि त होइन ल नि त मिठाई भन्ने बित्तिकै सबजनाको मुखमा पानी आओस् भनेर मैले यो भिडियो लिएर आएको हो सो गाइज भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सुने होला अनि लाइक मात्रै गरेर पनि पुग्दैन नि होइन सब्सक्राइब पनि गर्नु पर्यो नि त ल है त गाइज म खान सुरु गर्छु अनि पिउनको लागि चाहिँ पानी छ है किनकि यो पानीले भए पनि निल्नु पर्यो नि त गाह्रो भयो भने होइन अनि सबैभन्दा फेभरेट चाहिँ यहाँ के छ कलाकन्द छ मोतीचुरको लड्डु छ यसलाई के भन्छ चाहिँ मलाई थाहा भएन अनि यहाँ छ लालमोहन यहाँ छ दुधबरी त्यसपछि छ यहाँ रसबरी कमेन्ट गर गाइज यहाँ मध्ये सबैभन्दा फेभरेट तपाईँहरूको चाहिँ के हो भनेर ल है त खान सुरु गरे है त फर्स्ट बाइट अलिक ड्राई रहेछ Sorry guys, हजुरहरूको मुखमा पानी आयो भने चाहिँ so sorry. पानी चाहिँ खानुपर्छ यसको लागि यो त ब्यालेन्स मिलाउँदै खानुपर्छ
चप भयो मेरो भिडियोमा चाहिँ चपाको चाहिँ फास्ट गरिदिन्छु है गाइस फेरि रमाइलो नहोला नि त यो ठिक त बरु गुल्डे छैन यो चाहिँ मलाई खास मन पर्दैन यहाँ खान्छु ल चाँदी कस्तो राम्रो प्लेटेड है यसलाई के भन्छ होला है पेडा गुलियोले हाई हान्छ भनेर सुनेको थिएँ मैले चाहिँ होइन धेरै गुलियो खायो भने आँखा लट्ठिन्छ माथि तासी जान्छ फोडी दे दाँत पानीले त्यो चिसो पानीले त दाँतमा क्या हान्दो रहेछ पाले खान्छु म यो खाएपछि झ्याप्पो सुत्न क्या मजा आउँछ होला सरी अगाइसकेँ यार म त हाफ केजी जति त मैले खाएँ होला है अझै लास्टमा खान्छु
म त सोचमा परिसकेँ सोचमा भन्दा नि मलाई त कस्तो झप्प निन्द्रा पो लाग्यो Guys, don't try this at your home. यो लाइफको लागि रिस्क हुन सक्छ म चाहिँ रिकमेन्ड गर्दिनँ यसरी खाऊ भनेर आइम सरी गाइज म चाहिँ गिभ अप गर्नुपर्छ जस्तो लागिसक्यो मलाई किनकि म सरी मेरो भोइस क्या लेजी सुने है आम्मा मैले सुनेको थिएँ क्या स्विट्स धेरै भयो भने सुगर धेरै भयो भने चाहिँ एकदम हाई हान्छ भनेर सुनेको थिएँ तर मलाई हुँदो रहेछ यो कुरा चाहिँ हुँदो रहेछ आई गेस मैले केही नभए पनि 12वटा 13वटा जति खाएँ 13वटा जति मिठाई खाएँ होइन लिटरली गाई त्यो भोलि लडबडी यस्तो धेरै गाह्रो हुँदो रहेछ यस्तो धेरै गाह्रो हुन्छ नि होइन गाइज मलाई बरु स्पाइसीको लागि भन सबैजनाले स्पाइसीको लागि चाहिँ ल बरु स्पाइसी खानु यो खानु त्यो खानु भनेर रिकमेन्ड गर तर नो स्विट्स नो सुगर है गाइज ओके गाइज आई इन्जोय माई स्विट्सहरू होइन यस्तो बबल तरिकाले खाएँ मैले जति खान सक्थेँ मैले त्यति यो पनि खाएँ सो अब यिनीहरू चाहिँ म बिस्तारै खाउँला नि होइन केही छैन यो चाहिँ म बिहाइन्ड द क्यामेरा खान्छु सो यति भन्दै मेरो तिहारको स्विट्स स्पेसल भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु सो गाइज स्टे ट्युन फर अनदर भिडियो आजको लागि चाहिँ यति नै सबैजनालाई ह्याप्पी तिहार डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई